जब एप्पल आइबीएम जस्ता ठूला ठूला कंपनीले कंप्यूटर बनाउन स्ट्रगल गरिरहेका थिए त्यतिबेला हाम्रै देश नेपालमा पनि माइक्रो कंप्यूटर बनिसकेको थियो। 1979 मा मुनिबहादुर साक्य जसले अमेरिकामा कंप्यूटर र इलेक्ट्रोनिक्समा अध्ययन गरेका थिए पछि फर्केर चाहिने पार्ट्सहरू ल्याएर नेपालमै पहिलो कंप्यूटर बनाउन सफल भएका थिए र त्यो कंप्यूटर देवनागरी स्क्रिप्टमा पनि अपरेट हुन सक्थ्यो। अमेरिकाबाट देशमा आईटी र कंप्यूटरमै केही गर्ने सोचले फर्किएका साक्यलाई सरकारले त्यति धेरै चासो भने देखाएन जसकारण पनि अहिले हाम्रो देश नेपालमा आईटी सेक्टरमा धेरै पछि परेको छ।